Once again. Hasta sabaylai namaskar. Mero naam Raghunath Adhikari ho. Ma Janai Purnima ko barema choto rupma yaha varnan garna laireheko chu. Yo ved ma 100,000 mantra haru chan. Tesma rig yajur samagari ra vibhajan garieko cha. Atharva samet 4 ved ma. त्यसबाट झिकेर 4000 मन्त्र सन्यासीहरूले दिएको छ बाकी मन्त्रमा पनि विभाजन गरेर ऋग्वेदमा राखिएको छ र ऋग्वेद विज्ञान प्रयुक्त छ त्यसमा चाहिँ विज्ञानका विभिन्न कुराहरू लेखिएको छ सामवेदमा ज्ञानका कुराहरू लेखिएको छ भने यजुर्वेदमा याग यज्ञहरू गर्ने कुरा लेखिएको छ अथर्ववेदमा चाहिँ जडीबुटीको कुराहरू उल्लेख गरिएको छ खासगरी जनै पूर्णियाको प्रसंगमा चाहिँ जनै विधिवत पूजा अर्चना गरेर धारणा गर्ने प्रक्रिया भएको हुनाले जनै पहिला कलले जाने निर्माण गर्यो भन्दा ब्रह्माजीले गर्नु भएको हो जनै संगले र त्रिगुणातीत चाहिँ विष्णुले गर्नु भएको हो शिखा पार्ने काम शिवजीले गर्नु भएको यसमा ब्रह्मा विष्णु शिव तीनै प्रबुद्ध वर्गको यहाँ समावेश भएको छ यो मुख्य गरेर ब्राह्मण र क्षत्रियहरूबाट यो संस्कार सुरुवात हुन्छ ब्राह्मणले वेद पढेर तर्पण दिएर पितृ र ऋषिगण चल अचर जीव जीवाणुहरू सबैलाई चाहिँ सम्झेर वनस्पतिहरूलाई पनि पूजा गरेर देव शान्ति पृथ्वी शान्ति राप शान्ति रोगदय शान्ति वनस्पतय शान्ति सर्वगुण शान्ति सामान शान्ति रेधि यस्ता वेद वाक्य उच्चारण गरेर विधिवत कर्म गरिन्छ यज्ञोपवित धारण ब्राह्मण र क्षेत्रीले चाहिँ गर्नुहुन्छ जसमा यज्ञोपवितम परमं पवित्रम प्रजापते यत सहज पुरस्तात् आयुष्यमग्रम प्रतिमुञ्च शुभ्रम यज्ञोपवितम बलमस्तु तेज भन्ने मन्त्र पढिन्छ र हातमा बान्ने धाव चाहिँ ब्राह्मण क्षेत्री शूद्र वैश्य सबै जातिहरूले लगाउनुहुन्छ येन बद्ध बलिराज भन्ने यस्तो मन्त्र उच्चारण गरेर हातमा धाव बाँधिन्छ र यो धाव तिहारे औँसीसम्म राखिन्छ अनि त्यसपछि फुकाएर गाईको पुच्छरमा बाँध्ने परम्परा छ र यसरी जनै पूर्णिमा यो वैदिक विधि अनुसार मनाउने यो छोटो क्रम यहाँ मैले बताएँ अरू त्यसलाई थपथाप गरेर त्यही भोलिपल्ट गाई यात्रा इत्यादि गर्ने कुरो अन्य संस्कार विभिन्न जातिहरूले चाहिँ आफ्नै ढङ्गले गर्नुहुन्छ हरि ओम तत्सत् ओम शान्ति शान्ति शान्ति